नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ युट्युब च्यानलमा। आज मैले यो बन्दै गरेको बेबी हाफ स्वेटरको भाग 2 लिएर उपस्थित भइसके। भाग 1 मा मैले मुनितिरको तिर लगाएको अनि बोर्डर बनाएको र बुट्टा बसालेको डिजाइन हजुर सामु लिइसकेको छु। त्यसको भिडियो हजुरले पाइसक्नु भएको छ र आज भाग 2 रहेको छ। भाग 2 मा मैले आज यो स्वेटरको काखीको सेप बनाउने तरिका र गला काट्ने तरिका अनि कुम जोड्ने भागमा बटन घर काट्ने तरिका सिकाउने छु। एकदमै सजिलोसँग सिकाउँदै छु। आशा छ आजको भिडियो पनि हजुरले मन पराउनु हुनेछ र जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र भाग 2 भर्खरै हेर्नु भएको छ भने भाग 1 हेर्नको लागि मैले आई बटनमा पनि छोडेको हुन्छु र च्यानल भित्र गएर पनि हजुरहरूले अन्य डिजाइन सँगै यसको भाग 1 पनि हेर्न सक्नुहुन्छ। मैले भाग 1 मा भनेको छु कति घर राख्ने र कसरी यो बुट्टा बनाउने भनेर। आजको यो भाग 2 मा मात्र काखीको सेप बनाउने तरिका अनि गलाको सेप बनाउने तरिका र यहाँनिर बटन घर काट्ने तरिका रहेको छ। म सुरु गर्छु। मैले चाहिँ यसमा यति धेरै बुनेर सकिसके। अब मैले यसमा काखी काट्दै छु। काखी काट्नलाई मैले घर काट्दैन, एकैचोटि मैले बोर्डर सहित बुन्दै छु। यो पनि एकदमै सजिलो छ तरिका। त्यसैले मैले ठिक 7 इन्च भन्दा अलिकति बढी यति बनाएर मैले यसको काखी काट्दै छु। काखी मैले बोर्डर सहितको बनाउँदै छु, त्यसैले यसलाई काखी काटेकै मान्नु होला। काखी काट्ने बेला तपाईहरुले यदि काखी सँगै बोर्डर बनाउने अहिलेको डिजाइनमा जति घर काखी काट्नु पर्ने हो त्यति घर चाहिँ यो तिर लगाएर बुन्नु पर्छ। मैले योभन्दा अगाडिको हाफ स्वेटरमा कलर भएको हाफ स्वेटरमा पनि डिजाइन सिकाएको थिएँ। अहिले पनि मैले सेम त्यही डिजाइन बनाउँदै छु। अब यहाँनिर मैले मेरो 56 घर तिर लगाएको 56 घर नै छ, तर अब यहाँनिर मैले 5 घर ओभर तिर लगाउँछु अनि यही 5 घर नै यो स्वेटरको काखीको बोर्डर हुनेछ। यसरी हजुरले काखी मुनि कति लम्बाई बनाउनुहुन्छ त्यति बनाइसकेपछि काखी काट्नु पर्दा यस्तो बनाउनु होला। 1 मैले 5 घर हाल्छु। 1 2 3 4 अनि 5 घर हाले। अब 5 घर हालिसकेपछि उल्टो बुन्नुहोस्। यो एक घरलाई ठुट्ने अनि धागा योतिर ल्याउने। यसरी एक घर भयो अनि 2 3 4 1 2 3 4 4 घर बुन्ने। त्यसपछि यो तिर लगाएको 5 घरको एक घर यहाँ छ। अब यो तिरको यो 5 घरको एक घर भयो अनि यो तिरको 1 2 गरेर 3 घरलाई एकैचोटि एक घर बनाउने। एक घर यसको भयो 1 2 अनि 3 घरलाई एक घर बनाउने। एक घर चाहिँ तिर लगाएको 5 घरको एक घर भयो। 2 घर चाहिँ यो स्वेटरको 2 घर। यसरी 3 घरलाई एक घर बनाउने। त्यसपछि यहाँनिर 5 घर नै हुन्छ। यी 1 2 3 4 5। अब यसरी सुरुको लाइनमा बनाइसकेपछि
यहाँदेखि योतिर फर्काउने अनि धागा अगाडि गराएर 5 घरलाई नै उल्टो बुन्ने 1 2 3 4 5 त्यसपछि योतिर फर्काउने अनि 4 घर बुन्ने फेरि 1 घर यही भइहाल्यो धागा अगाडि ल्याउने उल्टो नै बुन्छु मैले 2 3 4 घर उल्टो बुन्ने। अब 5 घरको 1 घर हो त्यसैले अब फेरि 2 घर मरिसक्यो अगाडि यो स्वेटरको गर्नुपर्छ। अब 2 घर मरिसक्यो यहाँनिर जति घर तीर लगायो त्यति घर योतिर मार्नुपर्छ त्यसैले 2 घर सुरुको राउन्डमा मरिसक्यो। अब अहिले मर्यो भने 3 घर मर्छ यो 1 घर अनि यो स्वेटरको 1 घरलाई यसरी 2 घरलाई 1 घर बनाउने 3 घर घटिसक्यो यो स्वेटरको। त्यसपछि अब योतिर फर्काउने अनि फेरि योतिर 5 घर हुन्छ 5 घरलाई उल्टै बुन्ने 1 2 3 4 5 त्यसपछि फेरि यहीँदेखि फर्काउने अनि 1 घर ठुट्ने धागा अगाडि ल्याउने अनि 2 3 4 बुन्ने। त्यसपछि फेरि 1 2 घरलाई फेरि 1 घर गराउने यसरी यो स्वेटरको 4 घर कटिसक्यो किनकि सुरुको राउन्डमा 2 घरलाई 1 घर बनाएको। त्यसपछि 1 घर गरेर यो स्वेटरको 4 घर अहिले चाहिँ यसमा घटिसक्यो। यति बनाइसकेपछि फेरि यहीँदेखि फर्काउने अनि 5 घरलाई यसरी उल्टो बुन्ने अब योतिर फेरि 1 घर धागा अगाडि ल्याउने 2 3 4 घर उल्टो बुन्यो। त्यसपछि 1 2 घरलाई 1 घर गराउने अनि फेरि योतिर फर्काएर बुन्ने। अब 5 घर कटिसक्यो 5 घर अलग तीर लगाएर बुनियो र यो काखी पनि 5 घर नै काट्ने थियो त्यसैले काखी काटेर पुरा भइसक्यो। काखी काटेर अर्को जति बोर्डर बुन्नु भन्दा यो तरिका पनि एकदमै सजिलो छ। त्यसैले अब यो 5 घरलाई सरासर बोर्डर बनाएर लैजाने बाँकी बीचकोलाई बुट्टा नै बनाउने यसरी अब यहाँनिर बुट्टा बनाउँदै लाउनु पर्ने छ। 1 घर यहीले गणौँ 1 घर यो भइहाल्यो। त्यसपछि 4 घर बोर्डर मान्नुस् 1 घर यो बुट्टाको डिजाइन मान्नुस् 1 अनि अब यो सुल्टोलाई पनि उल्टो बुन्ने 2 3 अनि 4 घर उल्टो 2 घर सुल्टो मुनिको बुट्टा जस्तै गराउँदै लैजाने। अब 2 घर सुल्टो धागा अगाडि 1 2 3 4 घर उल्टो। अब यसै गरी यो लाइन पुरा गर्ने।
यसरी बुट्टा पुरा गर्ने। काखीको सेप पनि बन्यो एक साइडको र बीचको बुट्टा पनि बन्यो। अब योतिर फेरि यतातिर जति घर तिर लगाए त्यति घर तिर लगाउने। एक दुई तीन चार 5 घरतिर लगायो। अब सेम योतिर बनाएको जस्तै बनाउने। एक घर ठुट्ने धागा अगाडि ल्याउने। 1 2 3 4 घर बुन्ने। त्यसपछि अहिले सुरुमा एक घर योतिरको अनि 2 घर यो स्वेटरको। 1 2 3 घरलाई एक घर बनाउने। तीन घरलाई एक घर। त्यसपछि यहीँदेखि फर्काउने अनि 5 घरलाई एक एक गरेर बुन्ने। 1 2 3 4 5। त्यसपछि फेरि एक घर ठुट्ने धागा अगाडि। 1 2 3 4 घर बुन्ने। अब फेरि एक घर अनि यो स्वेटरको एक घर, 2 घरलाई एक घर बनाउने। सेम उटापत्तीको जस्तै बनाउने हो। 1 2 3 4 5 घर यो स्वेटरको घटिसक्यो। अब सरासर बुन्ने। योतिर अब सबै घर बुन्ने। यसरी पुरा भइसकेपछि जस्तो बुट्टा छ त्यस्तै बुट्टा बनाउने। अब योतिरको 5 घर चाहिँ बोर्डर बुन्दै जान्छ। यसरी अब बीचको बुट्टा जस्तो छ त्यस्तै बुट्टा बनाउँदै जाने र यो छेउको 5 घरलाई उल्टै उल्टो दुवैपट्टि उल्टो उल्टो बोर्डर डिजाइन बनाउँदै जाने। मैले यो कलरको धागोले यो लाइनको बुट्टा सेम बुट्टामा बुट्टा र छेउछेउमा बोर्डरको बोर्डर बुनेर चाहिँ पुरा गर्छु। यसमा मैले 8 लाइन बुनेर बुट्टा पुरा गरिसके। त्यसैले अब मैले यो उनले बुन्दैन, यो उनले बुन्छु।
यो उनले बुन्नलाई मसँग यहीँ छ, मैले टुक्राएको छैन। अब यसलाई चाहिँ मैले टुक्राएर राख्छु। अब यसले बुन्दैन, मैले यसलाई बुन्छु। यसरी नै माथितिर लगेर यति। त्यसपछि यसरी सरासर उन जोड्ने बेला उल्टोपट्टि जोड्ने, त्यसैले सरासर जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर लैजाने। यसरी पुरा गरिसकेपछि अब फेरि सेम बुट्टा गराउँदै जाने। मैले अब यो कलरले फेरि एक लाइन बुट्टा बनाउँछु, त्यसपछि यसको गला काट्ने छु। एक दुई तीन चार पाँच घर बोर्डर हो, त्यसैले बोर्डर बनाउने। त्यसपछि धागा पछाडि गराएर 2 घर सुल्टो अनि फेरि 4 घर उल्टो नै बनाउने। यसै गरी फेरि यो बुट्टा पुरा गर्छु। 8 लाइन बुन्नु पर्छ बुट्टा पुरा गर्नको लागि, त्यसैले म यसको बुट्टा पुरा गर्छु। त्यसपछि गला बनाउने छु। योतिर जति घर छ त्यति घरलाई बुट्टा बनिसकेपछिको घरलाई उल्टो नै बुन्नु होला। एक साइडमा कम्प्लिट बुट्टाको घर बन्दैन, तर जस्तो बन्छ त्यस्तै बनाउनु होला, केही फरक पर्दैन। यसरी यो साइडमा पनि 2 घर सुल्टो छ अनि बुट्टा मिलेर आएको छ, तर यो साइडमा बोर्डरको घर घटाउने बेला नमिलेर एक घर मात्र सुल्टो हुन आएको छ, केही फरक पर्दैन। यसलाई यत्तिकै बुन्दै जानुपर्छ। अब मैले यो कलरले यसको बुट्टा तयार गर्छु। अब मैले यसमा गला काट्दैछु। मैले काखीको सेप बनाइसकेपछि 1 लाइन अनि 2 लाइन बुट्टा बनाए, त्यसपछि यसमा गला काट्नु पर्ने छ। यसमा मेरो 56 घर छ, त्यसैले मैले कुम जोड्ने भागमा योपट्टि 16 अनि योपट्टि 16 घर राख्ने छु र बीचमा मैले 24 घरलाई मार्ने छु। त्यसको लागि सुरुमा यहाँनिर 10 घरलाई एकैचोटि मार्नुपर्छ, त्यसपछि स्टेप बाई स्टेप गरेर घरहरू घटाउँदै जानुपर्ने हुन्छ। यसरी उल्टोपट्टि मैले सरासर उल्टो बुनेर सके। त्यसपछि अब योपट्टि मैले अब यहाँनिर बुट्टा बनाउँदै जान्छु। बुट्टा बनाउनु पर्ने छ, त्यसैले 1 2 3 4 अनि 5 यो बोर्डरकै घर भयो। अहिले यो सुल्टोलाई पनि उल्टो बुन्नुपर्छ यसरी, अनि बीचमा 2 घर सुल्टो। त्यसपछि धागा अगाडि गराएर फेरि 4 घर उल्टो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यी 16 घरहरू अब माथि कुममा जोड्न जाने घरहरू बन्दैछन् र यी घरहरूमा फेरि जति बुट्टा अट्यो त्यति बुट्टा बनाउँदै जानेछु मैले। अब 16 घर भयो। त्यसपछि 20 मा 24 घर हुन्छ। 24 घरको 60 घरलाई फेरि अहिले योतिर डिजाइन नै बनाउँछु। 16 घर योतिर बुनिसके। अब मैले 20 को 60 घर मात्रै गन्छु। 1 2 3 4 भयो। अनि ढाका पछाडि 5 6 अनि ढाका अगाडि अनि 7 घरलाई बुनियो। अब 20 मा 1 2 3 4 5 6 7 8 9 10 घरलाई उल्टो बुन्छु। अब 20 मा यो गलाको सेप बन्दै जान्छ। त्यसैले 1 2 3 4 5 6 7 8 9 अनि 10 घर उल्टो भयो। त्यसपछि 10 घर उल्टो भइसकेपछि अब 20 मा फेरि योतिर बुट्टा बनाउँदै जाने। 10 घर उल्टो भयो। अनि यो यसै गरी उल्टो बुन्नु पर्ने छ। यो यहाँनिर बुट्टा बनाउने ठाउँमा 1 2 3 4 घर उल्टो अनि यो पनि उल्टो नै बुने। त्यसपछि 2 घर सुल्टो ढाका अगाडि 4 घर उल्टो अनि 2 घर सुल्टो अनि 4 घर उल्टो अनि योतिर 5 घर बोर्डर हो। त्यसैले 1 घर मात्रै सुल्टो अनि 5 घर चाहिँ उल्टो नै यो बोर्डर हो। त्यसैले यसरी सुल्टो लाइन पुरा गरिसकेपछि उल्टो लाइन चाहिँ सरासर सबै घर उल्टो उल्टो बुन्ने। यसरी अब अहिले सेम अगाडि जस्तै बाँकी घरहरूलाई बुन्ने। एक 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि 1 2 3 4 5 6 7 घरलाई बुन्ने। योतिर 23 घर बुन्ने। त्यसपछि अब जुन यो 20 मा 1 2 3 4 5 6 7 8 9 10 घर छ। यो 10 घरलाई मार्ने। जस्तो कि यसरी 2 घरलाई 1 घर बुन्ने। यी 2 घरलाई 1 घर मोर्यो अनि फेरि 2 घरलाई 1 घर 2 घर मोर्यो 2 घरलाई 1 घर 3 घर मोर्यो 4 घर 5 घर 6 घर 7 घर 8 घर 9 घर 10 घर
10 घर मर्यो। अब योतिर जस्तो छ त्यस्तै बनाउँदै जाने। दस घर मरिसक्यो। अब योतिर 16 घर, योतिर 16 घर बचाएर योतिर पनि घटाउँदै लैजाने र योतिर पनि घटाउँदै लैजाने। यसरी अब योतिर यो उल्टोपट्टि हो, त्यसैले सरासर उल्टो। यसरी अनि यो एक घरलाई नबुनेर यत्तिकै छोड्ने। अब योतिर यही उनले बुन्ने र योतिर अर्को उन जोडेर बुन्ने। यसरी अनि योतिर यो घर भइहाल्यो अनि यसको मुनिको यसरी एक घर यसरी टिप्ने। यत्तिकै यो अलिकति खाली देखिन्छ त्यसैले यसरी टिप्ने अनि यो टिपेको घर र यसलाई एक घर गराउने। दुई घरलाई एक घर। त्यसपछि यसरी सरासर बुन्दै जाने। अब यसरी बुट्टा चाहिँ बनाउँदै जाने। योतिर चाहिँ अब 1 2 घरलाई यसै गरी बन्द गर्ने। यसरी घटाउँदै जानुपर्छ। अब यो अगाडि योतिरको एक घर नबुनेर छुटेको त्यसैले यसरी यसमा ल्याउने अनि यो उनलाई अगाडि ल्याउने। त्यसपछि फेरि यसै गरी एक घर घट्यो अनि फेरि दुई घरलाई एक घर बनाउने अनि यसरी सरासर बुन्ने। फेरि जस्तो छ त्यस्तै। त्यसपछि योतिर यसरी उल्टोपट्टि सरासर उल्टो बुन्ने अनि फेरि यो एक घरलाई
यत्तिकै योतिर सार्ने। त्यसपछि योतिर चाहिँ अहिले 1 2 दुई घरलाई एक घर बनाउने। एक साइडमा चाहिँ दुवैपट्टि एक एक घर घटाउँदै जाने। एक साइडमा चाहिँ एक घर ठुट्ने अनि अर्को साइडमा जाने बेला दुई घरलाई घटाउने। अहिले दुई घरमा एक घर बनाइयो। फेरि सुल्टोपट्टि पनि दुई घरमा एक घर बनाउनु पर्छ। यो पट्टि बुट्टा भएको ठाउँमा बुट्टै बनाउने सेम। यसरी अब दुई घरलाई एक घर बनाउने। धागा पछाडि लाग्ने अनि 1 2 दुई घरलाई एक घर बनाउने। तपाईहरुले पनि यस्तै गर्नुहोला। जुन यो दायाँपट्टिको बिटमा हार्ने बेला उल्टोपट्टि दुई घरलाई एक घर र सुल्टोपट्टि दुई घरलाई एक घर बनाउनु होला। तर यो बायाँपट्टि चाहिँ उल्टोपट्टि बुन्ने बेला एक घर ठुट्ने अनि सुल्टोपट्टि बुन्ने बेला चाहिँ त्यही ठुटेको घरलाई यसमा राखेर फेरि अर्को घर घटाउँदै जानु होला। अब अहिले यो ठुटेको घर हो, त्यसैले यसलाई यसैमा राख्ने अनि धागा अगाडि गराउने। त्यसपछि यसरी 1 2 दुई घरलाई एक घर बनाउने। अनि अब यसरी यो घरलाई पनि उल्टो बुन्ने। जुन यो सुल्टो बुनाइ छ यो घरलाई पनि अहिले यसरी उल्टै बुन्ने। अब यो उल्टै उल्टो घर मर्दै जान्छ, त्यसैले अनि यो बुट्टाको उल्टो भइहाल्यो। यसरी अब प्रत्येक चोटि घटाएर योतिर 16 घर योतिर 16 घर बचाउनु पर्छ। जो कि अहिले मैले दुई लाइनमा घटाएँ। यो पट्टि योतिर घटाइरहेको छु, यो पट्टि योतिर घटाइरहेको छु। यसरी दुई घरलाई एक घर योतिर दुई घरलाई एक घर योतिर गराउँदै गएर 16 घर योतिर बचाउँछु र 16 घर योतिर बचाउँछु मैले। यसरी गला बनिसकेपछि योतिर 16 घर र योतिर 16 घर बचेको छ मेरो। अब यसरी 16 घर बचिसकेपछि योतिर 5 घर बोर्डर उल्टो छ र योतिर 5 घर बोर्डर उल्टो छ। अब योतिर पनि 4 घर बोर्डर उल्टो, योतिर पनि 4 घर बोर्डर उल्टै उल्टो लगाउनु पर्छ। बीचमा बुट्टा आयो भने बुट्टा बनाउने, आएन भने जस्तो बन्छ त्यस्तै बनाउँदै लगाउनु पर्ने छ। अब 1 2 3 4 5 यो बोर्डर हो। यो काखीको बोर्डर माथितिर गयो। त्यसपछि बुट्टा भयो अनि यो पनि बुट्टा 4 घर। त्यसपछि अब योतिर मेरो 1 2 3 4 5 घर बच्छ। त्यसैले धागा पछाडि गराएर एक घर मात्र सुल्टो बुन्छु। अब यो 1 2 3 4 घरलाई मैले सरासर उल्टो बुन्ने छु। यो पट्टि पनि बोर्डर बनाउनु पर्छ, त्यसैले अनि अब यो पट्टि पनि एक घर ठुट्ने अनि धागा अगाडि गराएर 1 2 3 4 यो बोर्डर हुनेछ।
अहिले चाहिँ योपट्टि बुट्टा यस्तो खालको बनेको छ, त्यसैले अहिले योतिर सरासर उल्टो नै बुन्नु पर्ने छ, किनकि यो मुनिको घरको माथि सुल्टोबाट उल्टो बुनाइ आएको छ, त्यसैले त्यसपछि योतिर बुट्टाको बुट्टै बनाउने। अब यसरी बुन्दै गरेर कुमको भागसम्म नपुगुन्जेलसम्म यसरी नै बुन्दै जाने। उल्टोपट्टि सरासर उल्टो। त्यसपछि अब यसरी उल्टोमा उल्टै सुल्टोमा सुल्टै गराउने। ताका पछाडि एक घर मात्रै सुल्टो बन्छ, बाँकी उल्टै उल्टो छ। यो बोर्डर हो, त्यसैले अब यसै गरी मैले धेरै बुन्दै जान्छु। अब मैले यो एक स्टेप बुट्टा पनि पुरा गरिसके। अब यसमा सरासर 2 लाइन सुल्टोपट्टि पनि उल्टो र उल्टोपट्टि पनि उल्टो बुनेर मैले यसमा 2 वटा बटन घर र यसमा 2 वटा बटन घर काट्ने छु। अब बटन घर काट्ने बरी बुट्टा नबनाउने, सरासर सबै घर उल्टै उल्टो बुन्ने। यसरी अब मैले यसमा बटन घर काट्छु अनि यसमा जसरी काट्छु यसमा पनि त्यसरी नै काट्ने छु। एक, 2, 3 अनि 4 घर बुने अनि 4 घर बुने अनि अब 1, 2 घरलाई एक घर बनाउँछु। बीचमा 2 घरलाई एक घर भयो। त्यसपछि फेरि दुई घरलाई एक घर बनाउँछु। 1 अनि 2 3 अनि 4 यसरी 1 2 3 4 अनि 2 घरलाई एक घर, फेरि 1 2 3 4 अनि 2 घरलाई एक घर अनि बीचमा 1 2 3 4 5 6 घर भएको छ। यहाँनिर एक घर हराएको छ र यहाँनिर एक घर हराएको छ। अबको लाइनमा एक घर फेरि ल्याउनु पर्छ।
अब यसरी 1 2 अनि 3 घर भयो। यहाँनिर यसरी एक घर तीर लगाउने, अगाडि एक घर हराएको हो। 1 2 3 4 घर भयो, त्यसपछि अगाडि एक घर हराएको अनि एक घर तीर लगाउने। फेरि 1 2 3 4 5 अनि 6 घर गराउने। यहाँनिर पनि एक घर हराएको, त्यसैले यसरी एक घर तीर लगाउने अनि यतातिरको 4 घर बुन्ने। त्यसपछि अब यहाँनिर 1 2 3 4 अनि 5 गराउने अनि फेरि 5 गराइसकेपछि यहाँनिर यस्तो ढाका देखिन्छ। यसलाई पनि यसरी ल्याउने अनि 1 2 घरलाई एक घर गराउने अनि यहाँनिर यस्तो खालको सानो बटन राख्ने हो, त्यसैले एक घर मात्रै घटाएको बटन घर बन्यो। त्यसपछि अब योतिर 1 2 3 4 5 अनि यो एक घर यसरी बुन्ने, तीर लगाएको घर। त्यसपछि यसलाई फेरि यसै गरी यसमा राख्ने अनि 1 2 घरलाई एक घर बनाउने अनि यहाँनिर पनि बटन घर कट्यो र यहाँनिर पनि बटन घर कट्यो। त्यसपछि यसरी सरासर बुन्ने। देखिँदैन तर यो बटन घर बनिसकेको छ। त्यसपछि अब यो तिरबाट एक लाइन बुन्ने। सोह्र घर बचाएको 16 घर नै हुन्छ यहाँनिर। त्यसपछि अब अहिलेको राउन्डमा यसलाई बिट मार्दिने। यहाँनिर बटन घर भयो। अब एक घर ठुट्ने, ढाका अगाडि ल्याउने, यो घरलाई यसैमा राख्ने। 2 घरलाई एक घर, यो घरलाई पनि यसैमा राख्ने। 2 घरलाई एक घर, यसरी 2 घरलाई एक घर गराउँदै बिट मार्ने। यसरी यसको बिट मार्ने अनि बटन घर यसरी सानो सानो बटन राखेपछि भइहाल्छ। त्यसपछि यसलाई यसरी चुडाउने अनि यसरी बन्द गरेर यो धागोलाई योतिर लिदिने। यसरी यसलाई चुदाइदिने। अब मैले यसै गरी यो पट्टिको पनि बनाउँछु। यसरी
मैले योपट्टिको बटन पनि काटेँ र योपट्टिको बटन पनि काटेँ। यो अगाडिपट्टिको भाग हो, तयार भइसक्यो। हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र योभन्दा पछाडि यसको पछिल्लो भाग र भाग 3 आउनेछ। त्यसको लागि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। म छुटिन्छु। नमस्ते।